मोरङको लेटाङ नगरपालिकामा पिसानीको साधन जातो राख्ने कार्यको शिलान्यास गरिएको छ। जातकै इतिहासमा पहिलोपल्ट राख्न लागिएको उक्त जातो अहिलेसम्मकै अग्लो र ठुलो हुने पनि बताइएको छ। प्रस्तुत छ एक रिपोर्ट। लेटाङको शान, जातेको पहिचानको मूल नारा सहित मोरङको लेटाङ नौजाते स्थित धार्मिक चौक दक्षिण इलाका वन कार्यालय ठिक पश्चिमपट्टि जाते पथरी मार्गमा परापूर्वकालको पिसानीको साधन जातो राख्नका लागि हिजो एक भव्य कार्यक्रम बीच शिलान्यास गरिएको छ। उक्त शिलान्यास कार्यक्रम की प्रमुख अतिथि प्रदेश नंबर एक की उपसभामुख सरस्वती पोखरेल र विशिष्ट अतिथि लेटाङ नगर उपप्रमुख कृष्ण कुमारी पोखरेल ने स्वस्ति वाचन का साथ निर्माण स्थल में ईटा राखी फूल अक्षताले पूजा गरी संयुक्त रूप में गर्नुभएको हो। लोकतन्त्र प्राप्ति सँगै सबैले आफ्नो पहिचान खोजी गरी पहिचान कायम गरी रहेको अवस्थामा जातेले पनि आफ्नो नामसँगै जोडिएको पहिचानको वस्तु जातो उक्त स्थानमा राख्न लागि स्थानीय वडाध्यक्ष कृष्ण लुटेलले बताउनुभयो। उनका अनुसार यो जातो लेटाङ नगरकै शान र जातेको पहिचान बन्नेछ। परापूर्व कालमा यो ठाउँको नाम जाते रहनुमा जे जस्तो इतिहास भए पनि अहिले आएर लेटाङ नगरसँग समायोजित भइसकेपछि यसको पहिचान नै हराउने स्थिति देखेर नै आज यस्तो गर्नु परेको वडाध्यक्ष लुटेलले बताउनुहुन्छ। जातेकै इतिहासमा पहिलोपल्ट राख्न लागिएको उक्त जातो अहिलेसम्मकै अग्लो र ठुलो हुने निर्माण समिति अध्यक्ष विमल लिम्बुले दावी गरेका छन्। उनका अनुसार यो जातो राखेसँगै जातेको पहिचान अझ प्रष्ट भएर जानुका साथै अमेट पनि हुनेछ। उक्त जातोको निर्माण लागत 17,50,000 रहने नगर इन्जिनियर भानु राई बताउनुहुन्छ। आगामी एक वर्ष भित्रमा निर्माण सम्पन्न गर्ने लक्ष्य रहेको उक्त जातोका लागि आर्थिक स्रोत भने स्थानीय वडा नगरपालिका विभिन्न संघ संस्था र देश विदेशमा रहेका दयालु मनहरू नै हुने निर्माण समिति सचिव नवराज ढकालले बताएका छन्। उक्त जातो शिलान्यास कार्यक्रममा अतिथि स्वागतार्थ विभिन्न जातीय सांस्कृतिक झाँकी समेत प्रस्तुत गरिएको थियो। यो अवसरमा विभिन्न क्षेत्रबाट आउनुभएका अतिथिहरूले निर्माण कार्य सफलताको शुभकामना मन्तव्य राख्दै आफ्नो गाउँको पहिचानको प्रतीक जातो निर्माण खातिर जातेवासी फुटेर होइन जुटेर लाग्ने पर्नेमा जोड दिएका थिए। यसै गरी प्रदेश उपसभामुख पोखरेलले शुभकामना मन्तव्य राख्ने क्रममा यस्ता ऐतिहासिक पहिचान बोकेका वस्तु निर्माणबाट घाटमा भन्दा एक बृहत परियोजना निर्माण गरी लाग्नु पर्नेमा सुझाव समेत दिनुभएको छ। मन्तव्यकै क्रममा उहाँले छुट्टा छुट्टै भन्दा पनि परियोजनाकै रूपमा आएको योजनालाई रकम विनियोजन नै गरेर साथ दिने प्रदेशको अवधारणा रहेको बताउनु भएको छ। यसो गर्दा ऐतिहासिक वस्तुको जगेर्ना पनि हुने साथै भावी पिँढीहरूले त्यसबारे बुझ्न ठाउँ ठाउँ चाहर्न नपरी सजिलो हुनका साथै पर्यटन विकास पनि हुने धारणा व्यक्त गर्नुभएको थियो। कार्यक्रम निर्माण समिति अध्यक्ष विमल लिम्बुको अध्यक्षतामा भएको थियो भने स्थानीय शिक्षक गासिना तिम्सिनाले सञ्चालन गरेका थिए। एरिना टेलिभिजनका लागि डम्बर सेन्चुरीको सहयोगमा लेटाङ जातेबाट तयार पारिएको रिपोर्ट।